हेलो गाइज नमस्ते आज धेरै दिनपछि हजुरहरूसँग भिडियो लिएर आएको छु सबैलाई चाहिँ सर्वप्रथम स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा आज हामीहरू यस भिडियो मार्फत चाहिँ आफ्नो पप्पीलाई सानो पप्पी जुन घरमा लिएर आउनुभएको छ त्यसलाई चाहिँ टोयलेट गर्न कसरी सिकाउने टोयलेट त गर्छ भित्र रुम नै गर्छ बाहिर जान मान्दैन भन्ने कुराहरू समस्याहरू आइरहेको हुन्छ यो सबैलाई आउने समस्या हो पप्पी लिएर आइसकेपछि त्यही भएर चाहिँ आज हामीहरू यस भिडियो मार्फत चाहिँ कसरी त्यसलाई बानी लगाउने कसरी त्यसलाई हामीले अलिकता सिकाउन सकिन्छ गाइड गर्न सकिन्छ भन्ने कुरा हो यो अलिकता नेचुरल प्रोसेस हुन्छ यसलाई टाइम लाग्छ है सबैको पप्पीले पहिला भित्र नै टोयाड गर्न खोज्छ पछि पछि हामीले के गर्ने त्यसको बानी सुधार्दै जाने हो त्यही भएर त्यो बानी सुधार्नको लागि हामीले के कुरा गर्नुपर्छ भन्ने कुरा म यस भिडियो मार्फत हजुरलाई केही टिप्स दिनेछु त्यसैले यो भिडियो अन्त्यसम्म हेरेर नभुल्नुहोला यसै गरी चाहिँ हाम्रो टिप्स नम्बर फर्स्ट भनौँ टिप नम्बर फर्स्टमा चाहिँ यदि तपाईँहरूको पप्पी भर्खरै सुतेर उठिरहेको छ भने त्यसलाई सिधै तपाईँले घरभन्दा बाहिर राखिदिनुहोला उसलाई जसो माथि आफ्नो आँगन अथवा बरन्डमा ल होला जसले गर्दा त्यो पप्पीलाई चाहिँ एउटा ठाउँमा पिसाब टोयलेट गर्ने बानी बस्दछ यसै गरी टिप नम्बर सेकेन्ड रहेको छ यो टिप्सलाई चाहिँ मैले रिवार्ड र ट्रेड भनेर पनि नाम दिएको छु हजुरहरूले चाहिँ रिवार्ड र ट्रेडको उपाय लगाउनुहोस् यदि पप्पीले सही ठाउँमा टोयलेट गरेको छ भने पप्पीलाई हातले मसारेर गुड बोय अथवा गुड गर्ल भनी माया गर्नुहोस् यसले गर्दा चाहिँ तपाईँहरूको पप्पी अथवा डगले लाग्न सक्छ कि मैले राम्रो काम गरिरहेको छु अनि उसलाई चाहिँ अलिकति प्रोत्साहन मिल्छ अब कुरा गरौँ टिप नम्बर थ्रीको आफ्नो सानो पप्पीले चाहिँ हामीले के थाहा पाउनुपर्ने हुन्छ भन्दा म्याक्सिमम् पप्पीहरूले टोयलेट गर्ने चान्सेस भनेको कि त ऊ सुतेर उठिसकेपछि हुन्छ कि त ऊ खाना खाइसकेपछि हुन्छ त्यसैले चाहिँ आफ्नो पप्पीले खाना खाइसकेपछि उसलाई बाहिर लैजानुहोस् किनभने यो टाइममा उसले टोयलेट गर्ने एकदमै म्याक्सिमम् चान्सेस हुन्छ अनि उसलाई यो टाइममा चाहिँ बाहिर लगिसकेपछि उसले ठाउँ यताउता सुक्न थाल्छ अनि टोयट गर्दछ यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ खाना खाइसकेपछि बाहिर गएर टोयलेट गर्नुपर्छ अथवा खाना खानुभन्दा पहिला पनि हामीले उठिसकेपछि लै लयौँ भने उसलाई चाहिँ के थाहा चा हुन्छ भनेपछि मैले बाहिर गएर टोयलेट गर्नु पर्दो रहेछ भन्ने कुराको बानी विकास हुन जान्छ साथीहरू यस्तै गरी कुरा गरौँ अब टिप नम्बर फोरको यो चाहिँ तपाईँहरूले राति सुत्नु अघि आफ्नो पप्पीलाई बाहिर लगे घुमाउनुहोस् आफ्नो वरिपरि हल्का उसले वाकिङ जस्तरी घुमाउनुहोस् जसले गर्दा चाहिँ उसलाई बाहिर टोयलेट गर्ने एकदमै माहौल बन्नेछ अब कुरा गरौँ लास्ट टिपको टिप नम्बर फाइभको घरमा पप्पीले टोइलेट भित्रै गर्यो भनेर झगडा हुनसक्छ सफा गर्नको लागि त्यसैले हजुरहरूले चाहिँ कसले सफा गर्ने भनेर झगडा गर्नुभन्दा पनि आफ्नो पप्पीलाई टाइम दिनुहोस् उसलाई बाहिर लगेर टोयलेट गराउँदा रिवार्ड दिनुहोस् भित्रै टोयाट गर्यो भनेर अलिकता उसलाई चाहिँ जस्तै जब उसले चाहिँ भित्रै टोयट गर्न थाल्छ उसले चाहिँ अलिकता ठुलो आवाजले नो नो भनेर भन्ने गर्नुहोस् अनि यदि चाहिँ उसले बाहिर गएर टोयाड गर्छ भने गर उसलाई रिवार्ड दिनुहोस् पप्पी गुड बोय भन्नुहोस् गुड गर्ल भन्नुहोस् यसरी चाहिँ तपाईँलाई रिवार्ड एकदमै बेनिफिसियल भनेको रिवार्ड नै हो रिवार्डले गर्दाखेरि चाहिँ तपाईँको पप्पी एकदमै सुध्रिन्छ है यो चाहिँ म तपाईँलाई एकदमै अनुरोध गर्न चाहेँ साथीहरू यति नै थिएँ आजको लागि फाइभवटा टिप्स तपाईँको लागि पटी ट्रेनिङ अथवा टोयलेट ट्रेनिङको लागि होप तपाईँहरूलाई पक्कै पनि मेरो भिडियो मन परेको होला त्यसैले चाहिँ यदि भिडियो मन परेमा लाइक गरेर बोल्नु होला एकदमै एकदमै अनुरोध गर्दछु लाइक गर्नको लागि अनि त्यसपछि यदि तपाईँहरू च्यानलमा फर्स्ट टाइम भिजिट गरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला त्यसले गर्दाखेरि पक्कै पनि मलाई नेक्स्ट भिडियो बनाउन एकदमै एकदमै मोटिभेट गर्नेछ यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु हस्त नमस्ते